What's up, everybody? This is MMA Fan Nepal, and we are going to talk about UFC 252. दामी लाग्यो मलाई UFC 252. So overall के मेन कार्डको पनि सबै फाइटहरु मैले हेर्न पाएँ. And it was fantastic from the main card ko kura gardakeri, but we will be talking about main event and co-main event. So co-main event ko kura gardakeri, what do you think, Aviraz? त्यही हुँदै त्यो सुगो शनको थियो हैन. So hype थियो and expectations धेरै थियो हैन. But the way the fight turned out, अब outcome त obviously upsetting outcome नै भयो हैन. But the जुन किसिमले नै end भयो नि त fight हैन, जुन किसिमले stop भयो, अब त controversial के होस् नि त, injuries भएको छ उसको भनेर. सो त्यो चाहिँ अलिकति डिसअपोइन्टिङ भयो भनौँ न. त्यो नभएर मेबी एउटा क्लिन तरिकाले हारेको भए चाहिँ अर्कै हुन्थ्यो होला हैन. बट इट्स अ फाइट नि त ब्रो, किन भन्दाखेरि फाइटमा आउँदाखेरि त राइट, सो दे कम प्रिपेयर्ड हैन. सो इफ समथिङ ह्यापन्स, सो लास्ट टाइम हामीले कतिवटा फाइट हेर्दाखेरि जस्तै लास्ट टाइम सुगर शोको फाइट उसको त्यो सुकन्तेल के कोसँग पर्दाखेरि पनि हैन, लाइक ही वाज इन्जुर्ड इन अ सिमिलर वे. त्यतिखेर चाहिँ फाइटको लास्टतिर भएको थियो क्या अरे. हो, लास्टतिर भएको थियो अनि वाज एबल टु सर्भाइभ दोज हुन्छ नि लास्ट फ्यु मिनट्स भनौँ न. बट योपालि त सुरुमै भइदियो होइन. त्यही उसको अपोनेन्टले चाहिँ एकदम प्रपरली क्यापिटलाइज गरायो क्या. त्यो लड्न पाएको छैन, बाङ्का बाङ एल्बो गइहाल्यो नि त. सो अपोनेन्ट चाहिँ इज भेरी उ थियो क्या. त्यो हिट पनि भएर होला होइन. एउटा त चितो भेराले एकदम राम्रो के अरे गेम देखाएको हो होइन. बिकज लाइक सुगर शो नै हामीले हेर्नु पाएन क्या फर्स्टदेखि नै. त्यो जुन किसिमको उसको थियो नि, त्यो हुन्छ ल यसले यो पालि केही गर्ला त एउटा पर्फर्मेन्स त हेर्न पाइन्छ भन्ने थियो नि त. त्यो नै मिस भयो क्या. एउटा मजाको ब्याटलै भएर हारे भयो नि, त्यो ठिकै हुन्थ्यो होला होइन. बट आई थिङ्क हुन्छ नि लाइक सुगर सोको चाहिँ एक किसिमको एक्सपेक्टेसन क्या. आफ्नो ओपोनेन्टहरू चाहिँ एक किसिमको बिहेभियर अथवा एक्टिभिटीको प्याटर्नबाट एउटा ट्र्यापमा पर्छ जस्तो टाइपको. तर त्यही भएन क्या. अनि उसले खासै केही गर्नै पाएन फर्स्ट होइन त. बट लाइक फ्रम द बिगिनिङ क्या. जस्तै हेर न यो लास्ट टाइमको सुगर शोको फाइटहरू हेऱ्यो भने लाइक उसको ओपोनेन्टहरू जहिले पनि हुन्छ नि ओपोनेन्टहरू चाहिँ कुदेर आएको छ क्या. चिटो भेराले चाहिँ अलिकति राम्रो गेम प्लान खेल्यो भन्नुको मतलब चाहिँ ऊ चाहिँ अलिकति काम नै बस्यो क्या. सो हेर न फर्स्ट चार्ज गर्ने नै सिनोमाली थियो नि त. सुगर शो त्यही त. उसको त्यो लेग किक्सहरू मजाले काम पनि गरिरहेको थियो क्या. डिसब्यालेन्सै गरिरहेको थियो. त्यही मात्रै गरेर भयो नि. त्यो फर्स्ट राउन्ड त क्लिनै उसले जान्थ्यो होला. अनि त्यो ड्यामेजमा सेकेन्ड राउन्डमा अझै मोर एड गरेर हुन्छ नि इभेन्चुली त्यो एउटा हुन्छ नि नकआउट अथवा त्यस्तै केही आउटकम हुन्थ्यो होला होइन. बट खासै केही गर्नै पाएन, पर्फर्मै गर्न सकेन. अनि पोस्ट फाइट कन्भर्सेसनमा भनेको कुरामा चित्त बुझेको छिटो भेराले भनेको के छ भन्दाखेरि चाहिँ हुन्छ नि वाज सेइङ लाइक ओके त्यसले किक हाने मलाई हुन्छ, मैले पनि किक हाने, मेरो किक अलिकति हार्ड थियो, अब त्यसकै आफ्टर इफेक्ट हो भन्ने टाइपको कुरा छ क्या. जे भयो अब injury, like why injury happens, like they are actually going there to injure each other त हो नि ब्रो होइन. एकअर्कालाई दुखाउन एकअर्कालाई पिट्नैको लागि त गइरहने भित्र. सो मेरो किकले त्यसको आफ्टर इफेक्ट हो भनेर भन्नुमा चाहिँ मैले पनि यसो हेर्दाखेरि हुन सक्छ क्या. किन भन्दाखेरि हो कि भन न. त्यो एकजनाले त्यो ब्रेकडाउन गरेर पनि देखाएको छ. त्यो एउटा काफमा किक हानेको छ, त्यसपछि चाहिँ सुगो सो चाहिँ हुन्छ नि बिस्तारै त्यो हुन्छ नि अलिअलि गरेर त्यो लिङ्गर गर्न थालेको हुन्छ नि, खुट्टा उसको भएको भन्ने. त्यो एकजनाले त्यो भिडियो ब्रेकडाउन गरेर देखाएको छ. अब त्यो ठ्याक्कै त्यो क्रोनोलोजिकल्ली चाहिँ त्यो अगाडि पर्छ पछाडि पर्छ थाहा छैन. बट उसले त्यो एउटा सानो पार्ट चाहिँ एकजनाले हालेको छ क्या हुन्छ नि ट्विटरमा. So that's the great thing is कि भन्दाखेरि अब एकजनाले क्रेडिट चिटो भेराले क्रेडिट लिन पाउँछ ब्रो. ही ओन अ भेरी फेयर स्क्वायर गेममा जित्यो होइन. बट एट द सेम टाइम हाम्रो के अरे सुगर सोको चाहिँ हुन्छ नि सुगर सोको चाम पनि घटेको छैन क्या. किनभने ऊ त्यसरी डिफिट भएको त होइन नि त. कन्ट्रोभर्सियल त भन्न मिलेन यसलाई होइन. अनफर्चुनेटली समथिङ ह्यापन टु हिम क्या होइन, जसले गर्दा उसले आफ्नो गेम देखाउन पाएन. अनि तिमी उसको हाइपलाई चाहिँ के भन्छौ यार? उसको हाइप जति छ त्यो अनुसारको उसको गेम त देखेन हामीले हेर होइन. यसमा नदेखे. त्यो अब त्यो इन्जुरीले नै उ त्यो भन्न मिल्छ होइन. इट्स बिकज अफ द त्यो अनएक्सपेक्टेड इन्जुरी. तर तिम्रो इन्जुरी भएको त तिम्रो ओके फर्स्ट राउन्डमै भए पनि लाइक बट टाइम त धेरै गएको थियो नि. लाइक बोथ फट रियली गुड फाइट जस्तो लाग्यो मलाई चाहिँ है. मलाई चाहिँ के अरे चिटो भेराले चाहिँ अलिकति राम्रो काम गरे जस्तो लाग्यो हो होइन. फेन्ट गर्ने किसिमको उसको त्यो टेक्निक थियो नि सिनेमालीको, तिनीहरू काम नगरिरहेको जस्तो थियो क्या. मैले उसलाई डिग्रेड भएको देखाएको चाहिँ ठ्याक्कै त्यही उसको त्यो खुट्टा
लडखड गर्न थालेपछि हो होइन, किनकि त्यसपछि बिस्तारै त्यसले रियलाइज गर्न थाल्यो कि ओके मेरो खुट्टा गएछ भनेर त्यो सेल्फ रियलाइजेसन हुन्छ नि, रियालिटी हिट त्यसलाई त्यो भइरहेको थियो क्या त्यो अक्टोबरमै। अनि त्यसपछि त्यसले त्यो जुन त्यसको स्ट्रेट पन्चेसहरू छ नि फ्याट लाग्नेवाला नकआउट पन्चेसहरू त्यो उसले त्यसपछि अटेम्प गरिरहेको थियो क्या, हुन्छ नि हेफेजरली अटेम्प गरिरहेको थियो क्या त्यसपछि उसले। अब आई निड टु हुन्छ नि एन्ड दिस गेम एज सुन एज पोसिबल भने जसरी, बट अब त्यो एकचोटि लेग गइसकेपछि त पावर पनि हुन्न होइन। त्यो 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 एउटा हरिनेस देखिरहेको थियो क्या त्यसमा। हो त्यो त एकदम एभिडेन्ट थियो नि, त्यही भएर पनि अब रेफ्रीले चाहिँ एक किसिमले डिड अ गुड जब पनि, यदि उसले अगाडिदेखि स्टडी अब्जर्भ गरेको हो भने चाहिँ होइन, किनभने अब त्यो नराम्रो चोटि खानुसँगै बचाइरह नि त उसलाई त है। अनि किन नत्र त तिम्रो अलिकति एकदम फास्ट त्यो स्टपेज पनि देखिरहेछ नि, क्विक नै थियो यसो हेर्दाखेरि। अनि अर्को कुरा भनेको त अनडिफिटेड पनि हो, एन्ड हेर द हि डज लाइक सम अफ दोज थिङ्स विच हुन्छ नि लाइक किप्स हिज अडियन्स एन्गेजिङ क्या। जस्तै यो ट्विच गर्नुदेखि लिएर हुन्छ नि गेम देखि लिएर, अनि त्यसपछि कपाल कलर गर्नेदेखि लिएर अब फाइट पनि उसको बबालै छ। बट आई थिङ्क अब लाइक दिस इज एरिया स्टेज जस्तो लाग्छ, लेभल जस्तो लाग्छ वेयर हुन्छ नि अब कि त कबिब नै हुनु पर्यो हेर, नत्र त अनडिफिटेड हुने त चान्सेस भनेको धेरै लो छ नि। गाह्रै छ अनडिफिटेड चाहिँ। उसको त्यो क्लिन चिट चाहिँ त्यो भयो होइन, दाग लाग्यो त्यसमा चाहिँ, इट्स नो मोर देयर होइन। जे नै भयो नि जस्तै नि भयो नि, अफिसियल नि त नि अब लस वान भनेर त होइन त्यसमा चाहिँ। बट त्यो उसको त्यो एउटा पर्सनालिटी र उसको त्यो आफ्नै एउटा चार्म करिजमा छुट्टै छ नि त, सो द्याट विल किप हिम अप एन्ड त्यो राइजिङ चाहिँ हेल्प गरिहाल्छ उसलाई होइन। ठिकै अब हेरौँ, लेट्स सी व्हाट द फ्युचर होल्ड्स सुगरको लागि। तर खतरा कमेन्टहरू आएको थियो इन्टरनेटमा, सुगर फ्री भनेर कमेन्ट आएको, मलाई हाँस उठाएकै खास उसको के अरे गेम के अरे कोडी बेडको। हेनरीले पनि कमेन्ट गरिरहेको थियो, बेन्ड द नी यु बेन्ड द नी यता भनेर। कसले? हेनरीले हेनरी लाइक दे वर भेरी ह्याप्पी नि। आई टोल्ड यु गाइज हुन्छ नि लाइक त्यो के अरे वार मेन्टालिटी छैन भनेर भनेको थियो होइन, त्यस्तै एउटा एक किसिमको कमेन्ट गरेको थियो। त्यो कमेन्ट पाउनु पनि इट्स अचिभमेन्ट इन इट्स ओन वे क्या भनौँ न। त्यो टप 10 युएफसी त्यो ऱ्याङ्कमा पनि छैन नि त त्यो मान्छे त, यो हाम्रो सुगर सो होइन। बिस्तारै एकदमै बिगिनरै हो नि त, बिगिनर बट स्टिल पनि उसले त्यो लेभलको हाई बनाइसक्यो कि जसमा हुन्छ नि द टप प्लेयर्स हुन्छ नि आएर हुन्छ नि किपिङ देयर आई अन हिम क्या। जित्दै आएको आस्किङ फर क्या अहिले, द थिङ इज हि इज आस्किङ फर क्या, हि मस्ट हेभ रियलाइज उसको पोटेन्सियल कति भनेर होइन। अनि हि इज आस्किङ, हेर न उसले के अरे कर्नरको पनि के अरे कन्भर्सेसन उसले कर्नरलाई पनि ड्र्याग गरेको छ होइन, म के अरे जित्न सक्छु होला भन्ने टाइपको कुराहरू गरेको छ होइन। भन्नु खोजेको उसले आफ्नो स्किलको पोटेन्सियल चाहिँ एक लेभलमा उसले टप कन्टेन्डरमा देखिसकेको छ क्या। अरूले पनि रियलाइज गरेको छ क्या त्यो चिज चाहिँ। आफूले त भनिहाल्छ होइन आम द बेस्ट भनेर, बट अरूले पनि त्यो चिज चाहिँ हुन्छ नि त्यही अनुसारले रेसिप्रोकेट गरिरहेछ क्या रेस्ट अफ द फाइटर्सहरूले पनि। छिटो भेराको यो को मेन इभेन्ट भयो नि त, बिकज हि इज फाइटिङ सुगर सोन क्या। ऊ त टप 5 कन्टेन्डर पनि फाइट गरेर होइन नि त, लाइक वी डिड नट नो हिम बिफोर है। त्यही त अब अहिले आएर चिनिरहेछ, जबकि ऊ चाहिँ हि इज मोर अ भेटरन फाइटर जस्तो मतलब सुको भन्दा अलिकति बढी फाइट गरे भनौँ न। इभन अ फाइटर सुगर सोले के अरे फाइट गरेको लास्ट फाइटरहरू पनि अलिकति भेटरेन फाइटरहरू नै त रहेछ। लास्ट टाइमको फाइटर थियो त्यो पनि तपाईँको सिएफसी कि समथिङ के च्याम्पियन हो पहिलाको फर्मर होइन ब्यान्डमवेटको, नाम चाहिँ सुगर सोको अगाडि आउने क्या। एक्ज्याक्टली पपुलर छैन होइन, पपुलर हुनुसँग अब नट नेसेसरी द्याट लाइक दे पोजेस सिमिलर स्किल भनेर, तर स्किल नभइकन पनि फेरि त्यो स्ट्राटोफेरिक लेभलमा त आउँदैन हेर होइन। अनि तर फेरि यस्तो खतरा पर्फर्मेन्स छ नि उसको अगाडिको त्यो नकआउटहरू के ब्रो होइन। अब त्यही योपालि पर्फर्म गरेकै हेर्न पाएन क्या, भर्खर भइरहेको थियो ठ्याक्कै त्यो इन्जुरिज त्यो भएर भनौँ न त्यो भएर डिग्रेड भइहाल्यो। मेबी लाइक सम टाइम हुन्छ नि ब्रो, कस्तो भन्दाखेरि फाइटरले जस्ट माई थट है, एक किसिमले जितिरहेको जुन प्याटर्न हुन्छ नि त्यसकै एक्सपेक्टेसन भइराख्दाखेरि अनि त्यो प्याटर्नमा अलिकति डिफ्रेन्ट ऊहरू आयो भने चाहिँ हुन्छ नि उनीहरू नै झुकिने क्या, जस्तो टाइपको चाहिँ मैले यसमा पाएको जस्तो लाग्यो। किनभने अब छिटो बेलाको हेड कोच पनि खतरा हो नि त, त्यो जस्टिन गेजीहरूलाई ट्रेन गराउने हेड कोच हो होइन, साइबोगलाई ट्रेन गरा
या एक्ज्याक्टली अनि हेर आई थिङ्क लाइक त्यो गेम प्लानमा थियो जस्तो लाग्छ क्या किनभने युजली हेर न अब एक किसिमले यत्रो हाइप छ हुन्छ नि यसलाई चाहिँ म देखाउँछु भन्ने हिसाबले जानु र होइन किन उसले काउन्टरमै प्राइज जितिरहेछ नि त के अरे काउन्टर एट्याकमै सक्सेस पाइरहेछ नि त उसको ठिकै अफेन्ड पनि हुन्छ उसको त्यो नकआउट्स स्ट्रेट पन्चेस नकआउट्सहरू त अफेन्डिङ पन्चेसहरू नै हो क्या अरे होइन एउटा चाहिँ एट्याक गर्ने किन भन्दाखेरि के अरे यु नो द्याट यु आर गोइङ टु के अरे हार्म द अदर भनेर एउटा एट्याक गर्ने भयो होइन अनि अर्को एट्याक गर्ने चाहिँ किन भन्दाखेरि अब तिमीसँग अर्को केही अप्सनै छैन जस्तो क्या होइन अब उस के अरे सुगो सोको त्यो गेम प्लानबाट चाहिँ ओपोनेन्टलाई चाहिँ ट्र्याप गर्छ जस्तो लाग्छ क्या मलाई जस्तै कर्नरको भयो होइन अब मसँग खास म कन्फ्युज छु मसँग अप्सन छैन होइन आई जस्ट निड टु गो म चाहिँ अगाडि फरवर्ड जानुपर्छ अनि त्यति बेला चाहिँ खाने क्या नराम्रोसँग त्यो कन्फ्युज भएको एउटा स्टेट हुन्छ नि त यु हेभ टु डु समथिङ बट यो के अरे यु डोन्ट नो के अरे सोल्युसन के हो भन्ने टाइपको एउटा कन्फ्युज स्टेट हुन्छ नि त्यो फेन्ट गरेर त्यो एउटा स्पिडमा उ गर्छ नि त त्यो उसले सुगरसोले क्या आई लाइक द्याट मुभ त्यो मुभी त उसको हुन्छ नि हानु किन हानु भन्ने टाइपको छ नि द्याट इज वेयर हुन्छ नि अब कि त तिमीले एट्याक गर्नै पर्छ त हाउमा एट्याक गरेर हुन्छ क्या त्यति बेला ओपोनेन्टहरूले रियाक्ट गरिरहेको हुन्छ होइन इभन लाइक हान्दा पनि अनसर्टेन्टीका साथ चाहिँ पन्चहरू हानिरहेको हुन्छ अथवा हुन्छ नि अनि त्यो गर्दाखेरि चाहिँ उसको त्यो ओपोनेन्टहरूले बल भेटाएको छ हेर होइन तर दिस गाई चिटोभेरा भने चाहिँ अगाडिदेखि नै ऊ एक्टिभ नै छैन क्या फर्स्ट सुरु है प्लस एट द सेम टाइम फेरि ऊ एक्टिभ पनि छ भन्नु खोजेको कुरा चाहिँ उसको गेम प्लानमा अलिकति खेलिरहेको छैन क्या अनि त्यो चाहिँ स्पेसिफिक त्यो पार्ट अफ गेम प्लान जस्तो लागेको क्या मलाई चाहिँ हुनसक्छ खोइ अब त्यो धेरै लामो फाइट भएन सो त्यतिसम्म रिड गर्न भ्यान है मैले चाहिँ कुड बी मलाई लाग्छ कि त फर्स्ट त्यो के अरे फर्स्ट मुभमेन्ट एकदम क्रुसियल हुन्छ जस्तो लाग्छ टु अब्जर्भ एन्ड रिड गेम प्लान होइन किनभने द्याट इज वेयर सबै सोचेर आएको हुन्छ नि त ब्रो त्यसपछि त सबै बाङबाङ जाने हुन्छ अथवा हुँदैन राइट होइन सो द्याट्स वाट आई फेल्ड है अनि म चाहिँ मजाको क्रेडिट दिन्छु चिटोभेराले जितेकोमा तर एट द सेम टाइम अब के अरे सुगो केही बिग्रेको छैन क्या राइट होइन छैन उसको स्टक स्टिल राइजिङै छ ऊ त अझै फेरि हुन्छ नि एक दुई वर्ष बसेर सिधै अब के अरे हलवेहरूलाई म्याक्स हलवेलाई होइन उसको बडीको ऊ हेर न ब्रो मैले तिनीहरू दुईजना त्यो स्क्वायर अफ गरेको इमेज त्यो चिटोभेरा र त्यो गरेको त्यो ठुलो छ यार हामीले देख्दा मात्र अलिकति लिन थिन छ होइन बट हि इज बिग क्या टलै छ मान्छे एक किसिमको कस्तो इल्युजनरी त्यो बडी स्ट्रक्चर चाहिँ उसको है पातलो छ देख्छ तर फेरि हेर न त्यो सबै क्या ऊ छ क्या लम्बु पनि छ ऊ पनि छ भने क्या त्यो सो मलाई चाहिँ यार कोडी गार्बेट त्यसको हेर्न मन थियो है तर कोडी त तपाईँको उता फ्लाइवेटमा ड्रप भएछ नि त त्यो हाम्रो नयाँ फ्लाइवेट च्याम्पियनसँग खेल्नको लागि डेभी गरेरा के थियो त्यसको नाम हो र भनेपछि वेट कट गरेर जाने उसमा होइन डिभिजनमा डाउन जाने अनि त्यहाँ अब डाइरेक्ट बेल्टको लागि खेल्ने अब बस्यो अब त्यही ब्यान्टम वेट पनि भइहाल्थ्यो yeah that's true division figueredo yeah that guy that guy is beast bro त्यो मान्छे त फ्लाइवेट नै हैन क्या ब्यान्टम वेट मान्छे हो त्यो हैन फ्लाइवेटमा खेलिरहेको छ ज्याक्सन त फ्लाइवेटको लागि थियो सो कोडीलाई त त्यसले पागला ढाल जस्तो लागिरहेछ नि ठिकै छ हेरौँ न लेट्स आउँदा म्याच पोज हेरौँ कस्तो हुन्छ सो यार अब सबभन्दा खतरा फाइट है ब्रो main fight, right? The main event को fight चाहिँ my goodness man, it was amazing fights हैन अनि अर्को भनेको अलिकति रिजल्ट आएपछि अलिकति स्याड पनि छ हुन्छ नि ह्याप्पी स्याड अल काइन्ड अफ त्यो एक किसिमको हुन्छ नि प्रोपर फाइट जस्तो लाग्यो क्या मलाई चाहिँ मेन फाइट सो हाउ डु यु से अबाउट दिस ब्रो मेन फाइटको बारेमा त्यही दामी थियो के अरे होल 5 राउन्ड हेर्न पायो होइन किनकि मलाई त्यो फेरि बिचमै एकजना भन्दा नि स्टिभे नै नकआउट हुन्छ कि जस्तो मलाई क्या डर लागिरहेको थियो क्या त्यो जुन तरिकाले फर्स्ट फाइटमा तिनीहरूको भएको थियो नि
बिकज स्टिपे बेला बेलामा त्यो डिस्टेन्स क्लोज गरेर नजिक गइरहेको थियो नि हात यस्तो गरेर पछाडि आउने अनि त्यही बेला हो त त्यो डीसीले खान्थ्यो उसले राइट ह्यान्ड स्योर हानिहाल्ने खान्थ्यो खायो पनि बट यो पालि चाहिँ त्यो चिन एकदम दह्रो गरेर हारेछ केटोले होइन होइन थर्ड राउन्ड पछि होइन थर्ड राउन्ड के कति पछि चाहिँ हुन्छ नि एक किसिमको उसले एडभाइस पायो क्या त्यो हात समात्ने क्या उसले हेर न त्यो हातै रोकिदिएको थियो नि त्यसपछि त्यही त एउटा क्लिन गेम मजाको गर्यो अनि एउटा चाहिँ हातै समातिरहेको थियो क्या उसको त्यो जुन उसले त्यो डीसीको जुन त्यो सर्ट पञ्च थियो नि राइट ह्यान्ड त्यो नै गर्नु पाएन क्या डीसीले त्यही त फ्याट्ट लाग्छ जस्तो भइरहेको थियो नि लागि पनि रहेको थियो होइन ल यो त नकआउट हुन्छ क्या यो पालि फेरि स्टिपे भने जस्तो 80% उसले हान्दाखेरि 80% जहिले लागिरहेको थियो क्या फ्याट फ्याट है अनि त्यो सर्ट डिस्टेन्समा एकदम राम्रो लाग्ने क्या डीसीको अनि द्याट इज समथिङ त्यो के अरे फेरि यो स्टिपीले पहिला पनि भनेको छ क्या नकआउट हुने भनेको विथ द्याट पन्चेस द्याट यु डोन्ट सी होइन अनि त्यो डीसीको त्यो पन्चहरू देख्दैन भ्याट भ्याट आउँछ उसले त टाउको मुनि गरेर नै हान्छ नि पन्च त तर यार स्टिपी मियोसी भनेको लाइक हि इज नो जोक ब्रो नर जोक दाइ दामी जस आई मैले एक्सपेक्ट गरेको नि स्टिपेले नै जितोस् भनेर हो हैन एन्ड आई एम ग्ल्याड हि वोन हैन नो हार्ड फिलिङ्स फर डीसी दो हैन बट आई थिंक डीसी इज इमोशनल गाइ जस्तो लाग्छ मलाई ब्रो इमोशनल छ नि मान्छे हैन भेरी हैन फाइटमा पनि आई थिंक दैट इज दैट इटसेल्फ इज द रिजन व्हाई इज भेरी सक्सेसफुल हैन फाइटमा त्यो इमोसनललाई नै अनि अर्को एउटा कुरा पनि के हुनसक्छ भन्दाखेरि एकदम अब स्टिफीको लेभलमा चाहिँ त्यही पनि अलिक काम नगरेको जस्तो छ क्या जस्तो जोन के अरे जोनको लेभलमा नि त्यही पर्टिकुलर एस्पेक्ट काम नगरेको क्या इमोसन एस्पेक्ट हुनमा एक्ज्याक्टली हो जोनको बेलामा होइन स्टिफीको बेलामा पनि हो क्या अनि अर्को कुरा भनेको त आइपोक चाहिँ अब खतरा एउटा उनी भयो यहाँ है आइपोक त हाइलाइट नै भयो नि पिक्चर म त आई फर आई भन्ने टाइपको भयो क्या तर त्यो डीसीको त एकदम वर्स नै भयो नि त त्यो चाहिँ अलि रागे भयो त्यो त हातै छिर्या छ यार त्यो त्यो लास्ट राउन्डमा आँखा नै बन्द छ क्या म त यसको आँखा बन्द हो र भनेर पुरा हुन्छ नि यहाँ आएर हेर्छु त्यो आँखा बन्दै जस्तो छ त भन्छ पछि साँच्चै त्यो आइपुग्यो त्यहाँ चाहिँ मैले त्यो इमोसनल डिफरेन्स देख्छु क्या के भन्दाखेरि त्यो स्टिपी तिमीले हेऱ्यो नि होइन उसले भन्नु त भन्यो पोस्ट फाइटमा हेर हुन्छ नि आई डिन्ट डु द्याट अन पर्पज हुन्छ नि द्याट ह्यापन आई डिन्ट इभन नोटिस मैले पछि रिप्लेमा हेरेर थाहा पाएँ भनिरहेको छ है यु नेभर नो क्या ब्रो होइन त्यो इन्टेन्सन भएन होला बिकज त्यो अर्कै हिटमा हुन्छ अर्कै हिट मलाई चाहिँ के लाग्छ भन्दाखेरि डीसीले कहिले पनि छोडेन क्या ब्रो आइपोक गर्न हेर त्यसको त्यो he doesn't also consider it like हुन्छ नि के अरे त्यो ब्याड ऊ जस्तो पनि मान्दैन है अनि जति पनि इन्टरभ्यू मैले हेर्थेँ स्टिपीलाई सोध्थ्यो क्या त्यो आइपोकको बारेमा चाहिँ तिम्रो के भनाइ छ अनि तिमीले रेफ्रीलाई सोधेको सोधेन रेफ्रीलाई मैले सोधेँ के भन्छ रेफ्रीले भन्दाखेरि होइन वाच आइपोक रे क्या ब्रो ऊ त डीसीलाई वाच यो फिङ्गर भन्नुपर्ने हो नि त होइन like that is a big debate क्या ब्रो जस्तो तिमी के अरे त्यो फन त्यो कन्टेन्टहरू हेर एमएमए को होइन आइपोक इज अ बिग थिङ क्या बिग थिङ नै हो नि त्यो होइन एक्ज्याक्टली अनि स्टिपेको यार स्टिपेको घर सर सबै तफा गर्छु भनेर आएको हो नि पिपल मे नट लुक इट लाइक द्याट होइन तर स्टिपेको मेन्टालिटीमा त्यस्तो छ नि त ब्रो मेरो बेल्ट जानु भनेको हुन्छ नि द्याट्स हाउ अनि फेयर भएन भने त लाइक हि क्यान के अरे यु डु मी होइन आई डु इट टु यु टु भने जस्तो टाइपको हो क्या यो ट्रु त्यसरी एकदम इन्टेन्सनल देखाएको छ होइन उसले त होइन भनेको छ होइन म त इन्टेन्सनल लागेको छ तर इन्टेन्सनल भइकन पनि लाइक देयर इज नो त्यो हार्ड ऊ हुन्छ नि त्यो तिमीले नराम्रो काम गरेको तिमीलाई थाहा छ तर थाहा भयो भने तिमीलाई नराम्रो फिल हुन्छ नि तर लाइक डीसी स्टिपे भनेको चाहिँ देयर म्यान अफ त्यो ऊ हो क्या त्यो के भन्छ त्यसलाई त्यो कोड अफ त्यस्तो भने जस्तो टाइपको क्या होइन यो चाहिँ तैँले गरिस् अनि मात्रै मैले गरेको भन्ने टाइपमा एक किसिमको के अरे कन्सेन्ट लिएको भनेको इन्ट्रोस्पेक्सन कन्सेन्ट लिएको क्या होइन म त ठाडो जस्तो हेर लाइक मुनि हानेको थिएँ नि एकचोटि थाहा छ डीसीलाई हानेको थियो है स्टिपेले तिनीहरू चाहिँ एक्सिडेन्टली भएको हो तर आइपोक थियो यार जोनको बेलादेखि नै आइपोक इज लाइक द्याट इज समथिङ यु निड टु वाच आउट रेफ्रीले पनि त्यही भन्छ यार एकदम इन्ट्रेस्टिङ कन्स्पिरेसी थ्योरी पुट अन गर्नुभयो क्या तपाईँले अब हुन सक्छ होइन इट कुड बी है नट स्योर हो अब तिमीले भन न लाइक
के अरे 5 राउन्ड हुन्छ च्याम्पियनसिप फाइट हो हुन्छ नि इफ यु लुज इट यु डोन्ट जस्ट लुज अ फाइट क्या ब्रो मिडियाबाटदेखि लिएर हुन्छ नि इट्स नट गुड नि त अनि त्यस्तोमा चाहिँ मेरो तिमीले अब आइपोक भनेको मेरो गो टु गेम हो भन्ने टाइपको कसैको छ भने यु आर नट गोइङ टु टेक इट लाइटली नि ट्रु तर डिसी चाहिँ डिसीको अब मेबी स्टिपीले चाहिँ त्यही तपाईँले भने जस्तै उसले त्यसरी सोच्यो चाहिँ होला होइन बट डिसी चाहिँ डिसीकोबाट चाहिँ इन्टेन्सनल थिएन जस्तो लाग्यो बिकज उसको डिसी चाहिँ अब त्यो बानी भइसक्यो क्या बानी भइसक्यो त्यो एक्ज्याक्ट अनि त्यो जुन त्यो युएफसीको ग्लोभ्स हुन्छ नि हो त्यो ग्लोभ्स पनि यस्तो तपाईँको सिधा खालको ग्लोभ्स हो क्या भन्नाले यु क्यान इजिली गेट यर फिङ्गर्स आउट एन्ड जे गर्न नि मिल्यो क्या अरू त्यो करातेको ग्लोभ्सहरू होइन अरू ग्लोभ्सहरू ठ्याक्क बेन्ड हुन्छ क्या तर पर्सेन्टेजको कुरा हो क्या यो अरू फाइटरहरूमा त्यस्तो हुँदैन उसमा किन हुन्छ भन्दाखेरि बिकज इट इज बेनिफिटिङ हिम बेनिफिटिङ भन्दा मलाई जस्तो लाग्छ बिकज डिसी केम फ्रम अ रेस्लिङ ब्याकग्राउन्ड नि त सो एउटा रेस्लिङ ब्याकग्राउन्डको मान्छेलाई प्रपरली ग्लोभ समातेर हुन्छ नि फिस्टलाई यसरी हुन्छ नि ग्राब गरेर पन्च हान्नुपर्छ भन्ने त्यो मेन्टालिटी हुन्न क्या उसको हात जतिखेर खुल्ला हुन्छ दे शुड नट बी एक्सक्युज हुनु भएन तर डिसीको मामलामा चाहिँ हुन्छ नि यति पोजिटिभ छ मान्छे यति राम्रो छ हुन्छ नि एभ्रिथिङ इज सो गुड एबाउट हिम हुन्छ नि एन्ड वी ओभरलुक द्याट एन्ड एउटा कुरा भनेको चाहिँ तिमीले भनेको कुरा सही हो क्या अब त्यो ग्लोभ्स पनि त्यस्तै टाइपको छ हुन्छ नि एन्ड युजली फाइट खेल्दाखेरि डिस्टेन्सको लागि पनि हामी जस्तै स्याडो पन्चिङहरू गर्दाखेरि पुरा एकदम मुठी बनाएर त गर्दैनौँ हेर गर्दैन अनि त्यो जो नन बक्सर हो उसको त डिफल्ट नै त्यो हात खुल्लै हुन्छ क्या नोबडी पुट्स होइन ठ्याक्क बक्सिङ ब्याकग्राउन्डबाट आएको मान्छे भने उसको त्यो बानी परिचय हुन्छ नि त जतिखेर त्यो एक किसिमको डिफेन्ड गर्ने के अरे मान्छेको नेचर जस्तो पनि छ है हात यस्तो गर्ने त हुन्छ नि डिफल्टमै भइरहेको हुन्छ नि त्यस्तो अनि त्यो सजिलै गर्न मिल्छ क्या यो युएफसीको ग्लोभ्समा चाहिँ मेबी त्यो नमिल्ने भएको भए चाहिँ बिस्तारै फाइट हुन्छ नि त्यही अनुसार एड्याप्ट हुन्थ्यो होला फाइटर होइन त्यो ग्र्याब गर्ने बक्सिङ लेट्स टक अबाउट द फाइट ब्रो हाउ डु यु सी द फाइट कस्तो भयो फाइट रमाइलो थियो त्यो मैले चाहिँ के एक्सपेक्ट गरिरहेको थिएँ भने अब सिन्स बोथ द फाइटर नो इच अदर नि त र दुइटैले एकअर्कालाई रिङमा फिल गरिसक्यो टेस्ट गरिसक्यो र एकअर्काको विक पोइन्ट सबै थाहा छ भनौँ न दुवैले एकअर्कालाई नकआउट गरिसक्यो होइन सो डिसीले चाहिँ योपालि बक्सिङ नगरिकन रेस्लिङ मात्रै गर्छ होला भन्ने मेरो माइन्डमा चाहिँ त्यो थियो होइन त्यो गऱ्यो भने मात्रै हिज विनिङ दिस जस्तो लागेको थियो क्या मलाई र उसले त्यही नै गरेन र त्यसैले हारे जस्तो नि लाग्यो डिसीको स्ट्रङ गेम भने त रेस्लिङ हो नि त त्यो ओलम्पियन हो होइन कस्तालाई उसले उछालेर पछारेको छ होइन हुन्छ नि रेस्लिङ त एकचोटि मुनि ग्राउन्ड गेम गरेपछि त उठ्नै नदिने खालको त्यो लेभलको हाई लेभल रेस्लिङ हो नि त उसको त बक्सिङ त अब त्यो मिडियोकर बक्सिङ भनौँ न बेसिकली सो उसले मेबी रेस्लिङ चाहिँ पुस गराएको हुन्थ्यो होला होइन त्यही गरेन तर त्यो त्यति त रेस्लिङ र बक्सिङको त्यो हुन्छ नि एकदम एउटा एक किसिमले एकदम कन्ट्रास्टिङ वेपन छ दुइटा होइन अनि त्यो हेजिटेन्ट छ क्या फाइटरमा जस्तै जस्टिन गेजीको कुरा पनि होइन उसलाई बक्सिङ नै मनपर्छ तर ऊ रेस्लर ब्याकग्राउन्डबाट हो है डिसीको चाहिँ मलाई लाग्छ एउटा त ब्याकको प्रब्लम हुनसक्छ हेर है अब फाइट आउँदाखेरि त भन्नु त भन्दैन नि त ब्रो मेरो ब्याकमा प्रब्लम छ भनेर होइन अनि अर्को कुरा इज भेरी कन्फिडेन्ट क्या ब्रो मेरो त्यो पन्चले नै जान्छ यो भनेर पनि है अनि अर्को कुरा मैले फर्स्ट राउन्डमा त उसले सक्सेसफुल भएको हो नि त सक्सेसफुल भएछ बट त्यसपछि चाहिँ फेरि उसको त्यो कन्फिडेन्स भन्दा नि उसले चाहिँ त्यो पोस्ट फाइट इन्टरभ्यूमा चाहिँ वाज टेस्टिङ इट बट हि डिडन्ट गिभ इट टु मी त्यसैले आई लेफ्ट इट भनेर भने क्या सो मेबी त्यो स्टिपेले प्रपरली डिफेन्ड गरेको भनौँ न त्यो उसको फर्स्ट वाला प्रपरली डिफेन्ड गर्यो अनि त्यसले पनि उनीहरूलाई एकदम त्यो हेजिटेन्ट आउँछ होला क्या ब्रो जस्तै किन भन्दाखेरि तिमीले यदि के अरे त्यो के अरे वाटर फ्लो जस्तो क्या वाटर फ्लोको डिरेक्सनमा गइरहेछ भने होइन तिम्रो काम गरिरहेछ भने द्याट इज गुड होइन इफ नट तिमी अपोजिट डिरेक्सनबाट चाहिँ तिमी प्रेस गरिरहेछ भने भन्नाले ओपोनेन्टको ट्याक्टिक्सहरू अलिकति ऊ भइरहेछ भने चाहिँ के हुन्छ भने तिमी सुपेरियर भइकन पनि होइन अर्को फिल्डमा चाहिँ तिम्रो पन्चेस पावरहरू कम होला छिट्टै एक्जस्ट होला होइन भन्ने किसिमको फियरहरू आउँछ जस्तो लाग्छ क्या माइन्डमा है हो नि त अब किनभने स्टिपे त मुनि बस्दाखेरि खासै धेरै एक्जर्टै गर्नु परेन नि त एनर्जीहरू तर त्यहाँबाट निस्किँदाखेरि त डिसीले त धेरै एक्जर्ट गरिरहेछ नि त अब के त खबिब जस्तो हुनु पर्यो हेर होइन 5 राउन्डसम्म नि त्यही मात्रै गर्ने बाँदै छैन अरू केही पनि त्यो त मलाई डिसीले त्यही नै सक्सेसफुली गर्न सक्यो भने मात्र जित्छ जस्तो लागेको थियो हुन्छ नि एभ्री राउन्डमा टेकडाउन माथि टेकडाउन होइन स्टिपलाई झारेछ बट त्यो भएन नि त खासै फर्स्ट फाइटमा को डिसी अहिलेको हेर नि त्यो स्टिपे कत्रो ठुलो देखेको यार
स्टिपे ठिकै तर लिन देखाएको छ योपालि एकदम लिन एन्ड पुरा मोडल Lean, जस्तो हुन्छ नि दुब्लाएर दुईजना केटा कम्पेयर गर्दाखेरि धेरै ठुलो देखाएको छ होइन अनि ऊ त के अरे वेइनतिरमा त वेइनमा त ऊ नै होइन जस्तो हेभी वेटै होइन जस्तो देखाएको छ त्यही त ऊ चाहिँ डिसी चाहिँ कति कति पाउन्ड बढी थियो होला है स्टिपे त एकदम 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 लाइट थियो म त एकदम फास्ट हुन्छ होला उसको पञ्चेसहरू एकदम फास्ट हुन्छ जस्तो लाग्यो त्यति साह्रो फरक देखिनँ है झन् त्यसले स्टिपेको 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 एकदम लिन भयो नि त लिन भइसकेपछि अझै फास्ट हुन्छ होला मान्छे जस्तो लागेको थियो क्या सो उसको फुटवर्क्स मुभमेन्ट्सहरू अथवा हुन्छ नि हेड मुभमेन्टहरू पञ्चेसहरू एकदम फास्ट हुन्छ जस्तो लागेको थियो खासै त्यसमा डिफ्रेन्स देखेन बट उसको त्यसबाट उसको पावर चाहिँ कम्प्रोमाइज भयो जस्तो लाग्यो क्या किनकि सर्ट्सहरू त लागेको हो नि त धेरै नै डिसीले पनि खाएको होइन बट डिसी पनि ढलेन भने मेबी सायद उसको त्यो लिन बनाउने प्रोसेसमा त्यो पावर चाहिँ कम्प्रोमाइज भयो जस्तो लाग्यो क्या दुवैजनाको त्यही त हेभी वेटमा हामीले देख्दाखेरि हेर न होइन इट्स जस्ट अबाउट वान पन्च है वान पन्च नै हो नि अनि पहिला पनि नकआउट गरे हो होइन सो वान स्टिपेले पन्च इभेन्चुअली नकआउट गर्छ जस्तो लाग्यो अरूहरूसँग त्यस्तो हुन्छ बट लाइक दिज टु गाइज हुन्छ नि लाइक स्टिपे र डिसी भनेको चाहिँ दे वान्ट टु गो टु वार क्या ब्रो होइन दे नो पन्च आर कमिङ हुन्छ नि आई सुड बी लाइक टफ इनफ टु अब्जर्भ इट भन्ने टाइपको मेन्टालिटीमा छ हेर न होइन तर जस्तै जस्तै यही इभेन्टमा मेन इभेन्टमा उसको थियो नि हाम्रो जुनियर डोसान्टोस र कसको थियो यार के त्यो रजन स्ट्रक के भन्ने थियो या something like that है very difficult name but very खतरा छ के अरे भन्छ तिनीहरूको फाइट हेर न यार लाइक होइन एक पन्च किनभने पुरा सेफ साइडमा खेलिरहेको हुन्छ नलागोस् भनेर अनि लागेपछि सिद्धियो क्या ब्रो मलाई के भयो भने जस्तो क्या लाइक आई डोन्ट वान्ट इट एनी मोर भन्ने टाइपको क्या तर डिसिरिज टिपेको हो भने ल म जति हाने नि म आउँछ जति हाने नि आउँछ दुवैजनाको मेन्टालिटी त्यस्तै छ यार त्यो योपालि त खान सक्यो स्टिपीले नि मजाले खाएको हो होइन स्टिल सर्भाइभ गरे हो डिसीले पनि टन्नै खायो स्टिल सर्भाइभ गरे हो त्यसमा चाहिँ कुडोज टु बोथ द प्लेयर है तर ब्याक एन्ड फोर्थ बब्बाल गएको थियो तर सेकेन्ड राउन्डमा चाहिँ हि गट अलमोस्ट he was knocked out actually थाहा छ ढलेको नि ढलेको त्यो अलिकति अझै 10 सेकेन्ड 20 सेकेन्ड फाइट गएको भए भागै सिद्धिन्थ्यो ठ्याक्कै फेरि है सिद्धिन्थ्यो किनभने त्यो रेफ्रीले रोकिदिइहाल्थ्यो है त्यो किनभने एक्ज्याक्टली त्यो लास्ट टाइम भएको टाइपले नै ढलेको छ क्या सिमिलर त्यो क्यामेराको एङ्गल पनि सेम थियो क्या हामीले हेर्दाखेरि पहिला यताबाट थियो पहिला यताबाट that is about that so what else do we have though so ke hola the what is next for Stipe Miocic because DC ko ta retirement bhayihalyo hai DC retiring finally he don't seem to have any other challenges huncha ni on his way haina tara so according to Dana White money changes everything bhancha for Dana White haina उसले जस्तै डीसीको ओरिजिनल प्लान त 40 मा रिटायर गर्ने प्लान थियो नि त आफ्टर 40 आइ एम नट फाइटिङ भनेर एकदम स्ट्रङली भने हो नि त त्यो मान्छेले त्यो स्टेटमेन्ट बट दे चेन्ज इट अल हैन 41 छ स्टिल फाइटिङ हैन फर द टाइटल फाइट्स हैन हु नोज गॉड नोज वन द अंकल डेना नोज गॉड नोज वन यप त्यही त अब उसको लागि त त्यही हो नि एकदम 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 मनी मेकिङ अनि हेर के अरे हिस्ट्री मेकिङ टाइपको इभेन्ट हुनु पर्यो होइन आउनको लागि अनि तर मेन्टालिटी नै बनायो भने लाइक के अरे म पनि त्यसैमा समर्थन गर्छु रिटायरमेन्ट नै बेटर हुन्छ क्या है उसको भइहाल्यो नि इज एडेड सो मच टु हिज लेगेसी होइन अनि त्यत्रो के भन्छ त्यत्रो विनिङ्सहरू छ उसको च्याप्टरमा होइन त्यत्रो लेजेन्ड्सहरूलाई जितेको छ हेभी वेटमा पनि यो लास्ट टु यो के अरे स्टिपेकोबाट त ऊ हो नि लस हो नि होइन लाइक देयर इज नो निड टु नि त्यही त एकदम द बेस्ट अफ द बेस्टसँग मात्रै हारेछ नि त यता पनि लाइट हेभी वेट पनि जन जोन्ससँग मात्रै हारे हो अनि बाँकी त सबलाई चुटेकै हो होइन त्यो फ्युचर हल अफ फेमर हो वान अफ द लेजेन्ड्स अफ UFC हो होइन उसले त्यो आफ्नो करियर सोलिडिफाई गर्यो देयर इज नथिङ मोर टु प्रुभ क्या अब डेनाले म आई गिभ यु $1 बिलियन भने पनि आएर एउटा 5 राउन्ड फाइट खेल्थ्यो पनि हो होइन स्टिपे चाहिँ खतरा हो ब्रो है हेभी वेटमा है खतरा हो हेर न पुरा के अरे मान्छे देख्दै तर्सिने कन्टेन्डरहरू पनि छ होइन तर आई डोन्ट थिङ्क के अरे तर विनर टाइपको चाहिँ त्यो हुन्छ नि त टफेस्ट डुड हो क्या यो द ब्याडेस्ट म्यान इन द प्लानेट भनेर यतिकै भने होइन क्या हेभी वेट डिभिजनलाई चाहिँ ब्रो त्यत्रो पञ्च खाएर
पनि बस्ने भनेको त नत्र अरू हेभीवेटहरू हेर न त्यो क्यालिबरमै छैन के ब्रो अब हेरौँ मलाई व्हाट इज नेक्स्ट फर स्टिपे व्हाट डु यु थिंक मोस्ट प्रोबब्ली फ्रान्सिस नै हुन्छ होला स्टिपे फ्रान्सिस 2 हुन्छ होला हैन किनकि फ्रान्सिसले त आफूलाई प्रुभ गरिसकेको छ नि त आई एम हुन्छ नि एलिजिबल फर अनदर टाइटल शट भनेर सो मोस्ट प्रोबब्ली त्यही हुन्छ होला बट अब यता जन जोन्सले पनि हेभीवेटको मुभ गर्ने यताउता कुराहरू गरिरहेछ हैन जन जोन्सको त टाइम लाग्छ यार जन जोन्स अझै टाइम लाग्छ जन जोन्स र फ्रान्सिस हेर्न पाए झन् दामी हुन्थ्यो क्या तर हैन जन जोन्स भनेको एकदम कनिङ जन जोन्स त एकदम कनिङ फाइटर हो हैन स्टिपी चाहिँ मेरो टेरिटोरीमा हुन्छ नि मेरो टेरिटोरीमा आउनै पाउँदैन भन्ने टाइपको एक किसिमको मेन्टालिटी छ क्या जन जोनको चाहिँ अलिकति कनिङ भन्नाले हैन लाइक ही फिगर आउट अ वे क्या टेक्निकहरू निकालेर अब मसँग एउटा वान पञ्च नकआउट पावर छ भनेर मात्रै गयो भने त यस्तो खतरा च्याम्पियनहरुसँग सक्दैन ब्रो त्यही त्यो जन जोन्सको प्रब्लम त्यो फाइट आइक्युले जित्छ होला फ्रान्सिसलाई हैन बट इट विल बी इन्ट्रेस्टिङ फाइट टु वाच क्या हेर्न चाहिँ तर खै जन जोन लास्ट टाइम जन जोनको फाइटहरु हेर्दाखेरि मलाई त्यति कन्भिन्सिङ लागेको थिएन है छैन लास्ट फ्यु फाइट्स लाइट हेभीवेटमै त्यति कन्भिन्सिङ थिएन के ब्रो स्पिड पनि कम थियो हैन अनि उलाई जित्नुसँग मात्रै मतलब देखाएको थियो त्यति बेला हारेकै जस्तै हो त्यो कन्ट्रोभर्सियल विन हो हैन त्यो रेजसँग त मस्रोले हारे जस्तै हो त्यो त है स्टिल टेक्निक राउन्ड जित्नु खोजे जस्तो टाइपको मेन्टालिटीमा थियो के राउन्ड पनि हारे जस्तै त्यो रेजसँग त मेरो आँखामा त हारेकै हो जन जोन्स हैन है त्यो डिग्रेड चाहिँ भएको छ क्या उसको परफर्मेन्समा जुन किसिमको उसको क्यालिबर थियो नि पहिला त्यो डिग्रेड चाहिँ भएको छ अब त्यही त यो जन जोन्स भर्सेस फ्रान्सिस चाहिँ रमाइलो हुन्छ हेर्नलाई हारेकै हुनु त हो यार उसको त्यो टिमले नै मानिसकेको थियो है जन जोन्सको लाइभ उसमा टिमले उसमा नै भनेको थियो क्या त्यो जजले भन्नुभन्दा अगाडि नै हुन्छ नि टिमले नै एक किसिमको गिभ अप दिइसकेको थियो त्यो गेम बट लाइक दे ओन त्यही त त्यो त एकदमै धेरै एक्सट्रिमली नै लकी भयो क्या त्यो जिजसले हुन्छ नि ओके ल जन जोन्स आइ एम सेभिङ यु दिस इज द बेल्ट फर यु भनेर त्यो भगवानले दिए जस्तो क्या त्यतिखेर त एक्सट्रिमली लकी भयो क्या त्यो मान्छे त्यो जन्स भर्सेस त्यो रेसको अर्को सेकेन्ड फाइट हेर्न नि रमाइलो हुन्छ हैन अब हेरौँ लेट्स सी पनि रमाइलो हुन्छ जन भर्सेस स्टिपे पनि बबाल हुन्छ स्टिपे भर्सेस के अरे निगानो फ्रान्सिस निगानो त यार डेडली हुन्छ ब्रो डेडली म्यान लाइक हि इज डेडली हैन लास्ट टाइमको एक्सपिरियन्स छ हैन हि नोज व्हाट ही शुड डु भन्ने कुरा पनि हैन बट स्टिल है किनभने आफ्नो जे बेस्ट वेपन हो त्यसमा त फोकस धेरै हुन्छ अझै पनि हुन्छ नि टेक डाउन डिफेन्सहरू कस्तो छ त्यो चाहिँ हेर्नु किनभने जति हेभी बल्की हुन्छ त्यति नै टेक डाउन डिफेन्स गर्न गाह्रो हुन्छ स्पेसली स्टिपेसँग चाहिँ है त्यही उसले उसको विकनेसमा चाहिँ वर्क गरेछ जस्तो लाग्दैन हैन जुन विकनेसले उ स्टिपेसँग हारे नि सो स्टिपे प्ले द सेम कार्ड हैन यो पालि पनि फ्रान्सिससँग आई थिंक ही विल गेट द विन क्या अनलेस फ्रान्सिसले चाहिँ एउटा हुन्छ नि समथिङ आई नो हाउ टु डिफेन्ड आई नो ग्र्यापल मैले देखा मात्रै छ एक्ज्याक्टली म्यान स्टिपेले उसको सोलै निकाल्दै थियो यार अनि अचु पार्दै भने तपाईको सेकेन्ड राउन्ड पछि त म त रुकी हाँसु कि आम डन यार मलाई एन्ड द फाइट हुन्छ नि म त चुप लाएर बसिरहेको छु आई कान्ट डु एनीथिङ आम डन भने जस्तो त्यो फेस हुन्छ नि आमा त्यसपछिको कुरा क्या त्यसपछिको जति नै फाइटहरु छ मेन्टली कति तनाव भएको छ भने के उसको के अरे त्यसपछिको फाइटहरु हेर न है बल्ल लाइक के अरे इज ब्याक भनौँ न होइन अब यसमा चाहिँ तर इन्ट्रेस्टिङ हुन्छ रमाइलो हुन्छ फेरि स्टिपे कस्तो भने नो ननसेन्स ब्रो लाइक द्याट गाइ इज रियली नाइस है ओन्ली थिङ इज बोल्दाखेरि मात्रै अलिकति मन नपर्ने होइन स्टिपे बोल्दाखेरि आई डोन्ट नो किन एज अ फ्यान पनि एज अ स्पेक्टेटर क्या एउटा एक किसिमको पर्सनालिटी खोज्छ नि त एज अ स्पेक्टेटर त फ्यान पनि होइन स्पोर्टलाई मान्ने पनि होइन त्यस्तो क्राउडको लागि भन्ने क्या काम चाहिँ छैन त्यो स्टार उ त्यो छैन क्या त्यही हो we talked about UFC 252 हैन so guys let us know what you thought about the fight हैन हाम्रो सुगर शोको विन लस को बारेमा what do you feel about it हैन र मेन DC retiring Stipe winning हैन and what's the future fights for the heavyweight division so let us know in the comment guys bye bye see ya ciao